कुनै पनि रोग लागेको अवस्थामा स्वास्थ्य उपचार पाउनु प्रत्येक नागरिकको अधिकार हो। तर सरकारी अस्पतालमा उपचारका लागि जडान भएका उपकरण र मेसिन नै पूर्ण रूपमा प्रयोगमा आउँदैनन्, जसका कारण सेवाग्राहीले शास्ति बिहोर्नु परेको छ। वीर अस्पतालमा बिरामीले शल्यक्रियाका लागि एक हप्तादेखि रोगको प्रकृति अनुसार एक वर्षसम्म पालो कुर्नुपर्ने देखिएको महालेखा परीक्षकको कार्यालयले नै हालै सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामी परीक्षण गर्न 3-6 घण्टा तथा शल्यक्रियाका लागि रोगको प्रकृति अनुसार 4-12 हप्ता, हेमोडायलाइसिस सेवाका लागि 4-5 महिना अनि इन्डोस्कोपीका लागि पनि 1 हप्तासम्म कुर्नुपर्ने अवस्था छ। अन्य अस्पतालमा कस्तो छ अवस्था? बिपी कोइराला मेमोरियल क्यान्सर अस्पताल चितवन रेडियोथेरापी गर्न 45 दिनसम्म प्रतीक्षा गर्नुपर्छ। कान्ति बाल अस्पतालमा शल्यक्रिया गर्न 3 महिनादेखि 1 वर्ष पालो पर्खिनुपर्छ भने जटिल तथा हाइड्रोसिल शल्यक्रिया गर्न 6 महिनादेखि 2 वर्षसम्म पर्खिनुपर्ने बाध्यता छ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा डायलाइसिसका लागि करिब 700 बिरामी प्रतीक्षारत छन् भने बिरामीले सेवा लिन 6 महिनादेखि 1 वर्ष पालो कुर्नुपर्ने अवस्था छ। सरकारी स्वास्थ्य संस्थामा बिरामीले शास्ति बिहोर्नुपर्ने कारण अस्पतालमा भएका स्वास्थ्य उपकरण नै प्रयोगविहीन हुनु हो। यस्ता आवश्यक र महत्त्वपूर्ण उपकरण प्रयोगमा ल्याउनेतर्फ स्वयं अस्पताल प्रशासनले समेत चासो दिएको देखिँदैन। स्वास्थ्य कर्मी बाहेकका कर्मचारी जागिरका लागि जागिर खाएका जस्ता देखिन्छन्। कुन कुन अस्पतालमा कति मूल्यका उपकरण प्रयोगविहीन बनेका छन् त? स्वास्थ्य सेवा विभागले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई उपलब्ध गराएको ₹1,30,00,000 मूल्यको 7 थान हेमोडायलिसिस मेसिन प्रयोगविहीन छ। कोशी अस्पतालमा उपलब्ध गराएको 21,10,000 को 10 थान बाइपास मेसिन र ₹74,82,000 को 2 थान भेन्टिलेटर मेसिन प्रयोगविहीन छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालमा हस्तान्तरण भएको 10,69,01,000 मूल्यको 45 थान भेन्टिलेटर सहित उपकरण प्रयोगविहीन छ। शहीद धर्म राष्ट्रिय प्रत्यारोपण केन्द्रमा 86 डायलाइसिस मेसिन रहेकोमा 61 चालो अवस्थामा रहेको छ। प्रदेश माताहतका जिल्ला अस्पतालहरूको अवस्था पनि उस्तै छ। अधिकांश जिल्ला अस्पतालमा प्राविधिक जनशक्तिको अभावमा यस्ता थुप्रै उपकरणहरू प्रयोगमै आएका छैनन्। यस्ता महत्त्वपूर्ण उपकरणहरू वर्षौंदेखि कवाडीका रूपमा स्टोरमा थन्किने गरेका छन्। कुनै पनि स्वास्थ्य उपचारका लागि विशेषज्ञ चिकित्सक दक्ष जनशक्ति मात्र नभएर स्वास्थ्य उपकरणको महत्त्व पनि उत्तिकै छ। तर सरकारी स्वास्थ्य संस्थामा स्वास्थ्य उपचारका लागि आवश्यक उपकरण भएर पनि प्रयोगविहीन बन्दा बिरामीले प्रभावकारी सेवा पाउनै मुस्किल छ। उपयुक्त ठाउँ अभाव तथा उपकरण चलाउन जान्ने दक्ष जनशक्ति अभाव भएका कारण उपकरण पनि प्रयोगविहीन बन्न पुगेको विज्ञहरूले औलाउँदै आएका छन्। तर यसतर्फ सम्बन्धित निकायले ध्यान दिन नसक्दा राज्य कोषबाट उपकरण किन्नेका लागि करोडौं खर्च त भएको छ नै, अर्कोतर्फ खरिद गरिएका स्वास्थ्य उपकरण प्रयोगविहीन बन्दा अस्पताल पुग्ने सेवाग्राहीले समेत शास्ति बिहोर्नु परिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगोडा भट्टराई बस्नेत, काठमाडौँ।